गम्भीर मानव अधिकार हनन गर्नेलाई मृत्युदण्डको कानुनी व्यवस्था गर्ने। अर्थतन्त्र ध्वस्त हुनुमा आजसम्मका प्रधानमन्त्री मन्त्रीहरू तथा सरकारमा गएका पार्टीहरू दोषी हुन्। नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती केन्द्र अविलम्ब खारेज गर्ने। नेपाल भारत सीमा नक्सा स्ट्रिप म्याप खारेज गर्ने। कालापानीमा तैनात भारतीय सेना अविलम्ब हटाउने। लिम्पियाधुरा समेत समेटिने गरी सीमाङ्कन गर्ने र त्यहाँ सुरक्षा चौकीको व्यवस्था गर्ने। नेपाली नागरिक भएका छोराछोरीलाई मात्र वंशजको नागरिकता दिने। नेपालीलाई स्वदेशमा रोजगारी उपलब्ध गराउने। प्रदेश 5 को दाङ जिल्लाको तुलसीपुर र घोराई नगरपालिकामा चक्रपट समेत निर्माण गरी व्यवस्थित सहर विकास गर्ने। नेपालको भूमि दुबानमा पर्ने गरी भारतले बनाएका सीमाबाँध र तटबन्धहरू भत्काउन आवश्यक कूटनीतिक र कानुनी पहल गर्ने। नेपालको जग्गा बाँझो राखेर गहुँ र धान कसरी उत्पादन हुन्छ, 22 खर्बको आयात र 2 खर्बको निर्यात हुने अर्थतन्त्रलाई कसरी आत्मनिर्भर र सामाजिक न्याय सन्तुलित भन्न सकिन्छ। 7,81,559ले एससी परीक्षा दिन पाएनन्। सरकारमा गएका सांसद र मन्त्रीहरूको काठमाडौँमा घर बन्यो, गाउँ उठीवास भयो। नेपालका प्रधानमन्त्री देउबाजी निदाउनु भएको सरकारको लागि लज्जाको विषय हो। यहाँहरूका कार्यकर्ताहरू ठेक्कापट्टा म्यानपावरको नाममा कमिसन खानेमा लागेको देखिन्छ। विद्यार्थीको लागि पाठ्यपुस्तक समेत छाप्न नसकेको यो पनि खेदजनक विषय हो। माध्यमिक शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। माननीय श्री प्रेम सुवाल, यहाँको समय 7 मिनट। सभामुख महोदय, नेपाली कांग्रेस नेतृत्वको गठबन्धन सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा देखाबमोजिम संशोधन पेश गर्दछु। बुँदा नम्बर 60, विश्वमा अशान्ति, गरिबी, द्वन्द्व र युद्धको स्थिति ल्याउने नातो सैन्य मोर्चा जस्तो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी साम्राज्यवादको सैन्य मोर्चा, देशघाती एमसीसी सम्झौता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता, स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति तथा नेपालको हित विपरीत भएको हुँदा अविलम्ब खारेज गर्ने। 126, नेपाली भूमि भारततर्फ पर्ने गरी तयार गरिएको नेपाल भारत सीमा नक्सा स्ट्रिप म्याप खारेज गर्ने। कालापानीमा तैनात भारतीय सेना अविलम्ब हटाउने। ऐतिहासिक सन्धि र नक्साको आधारमा नेपाल भारत सीमा समाधान गर्ने। 140, नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती केन्द्र अविलम्ब खारेज गर्ने। नेपाल भारत प्रबुद्ध समूह इपिजीको प्रतिवेदन अब पर्खन नहुने भएकोले अविलम्ब सार्वजनिक गर्ने। भारतीय विस्तारवादले नेपालको दार्चुलामा महाकाली नदी 8 मिटर अतिक्रमण गरी बनाएको तटबन्ध अविलम्ब हटाउने। 129, नेपालको नयाँ नक्सा अनुसार लिम्पियाधुरा समेत समेटिने गरी सीमाङ्कन गर्ने र त्यहाँ सुरक्षा चौकीको व्यवस्था गर्ने। 132, जन्मको आधारमा विदेशीलाई दिइएको नेपाली नागरिकता अविलम्ब खारेज गर्ने तथा आमा र बुबा दुवै नेपाली नागरिक भएका छोराछोरीलाई मात्र वंशजको नागरिकता दिने। निर्वाचन, मनोनयन, सरकारी सेवा, उद्योग व्यापारका लागि वंशजको नेपाली नागरिकता आवश्यक हुने व्यवस्था गर्ने। 135, संवैधानिक आयोगका पदाधिकारी र अदालतका न्यायाधीशहरू सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई नियुक्ति गर्ने। 122, राज्यको स्वामित्वमा औद्योगिक विकास गरी उत्पादन र वितरणको व्यवस्था गर्ने तथा नेपालीलाई स्वदेशमा रोजगारी उपलब्ध गराउने। 108, भक्तपुर नगरपालिकाको खोप विश्वविद्यालय विधेयक संसदबाट पारित गरी एमबीबीएस कार्यक्रम प्रति विद्यार्थी 15 लाख रुपैयाँ शुल्कमा
अध्ययन अध्यापन गराउने। प्रदेश 2 मा प्रदेशहरूमा 2वटा मेडिकल कलेज र डडेलधुरामा मेडिकल कलेज सञ्चालनमा समर्थन गर्दछु। अन्य जिल्लामा पनि यस्ता मेडिकल कलेज सञ्चालन गर्नु आवश्यक छ। 68 देशको सन्तुलित विकास गरी जिल्ला जिल्लाका नेपालीलाई शिक्षा, स्वास्थ्य, आवास र अन्य सुविधाको लागि काठमाडौँ उपत्यकामा बसाइसराई गर्न नपर्ने अवस्था तयार गर्ने। प्रदेश 5 71 प्रदेश 5 को दाङ जिल्लाको तुलसीपुर र घोराई नगरपालिकामा चक्रपथ समेत निर्माण गरी व्यवस्थित सहर विकास गर्ने। 50 9 महिना यता पेट्रोलियम पदार्थमा गरिएको 10 पटकको मूल्य वृद्धि अविलम्ब फिर्ता गर्ने र पर्याप्त जलविद्युत उत्पादन गरी खाना पकाउन, यातायातका साधन सञ्चालन गर्न, कृषि उत्पादन बढाउन, सस्तोमा बिजुली उपलब्ध गराउने। 139 नेपालको हित विपरीत गरिएको नेपाल भारत बीचको असमान सन्धि सम्झौता, सन् 1950 को शान्ति र मैत्री सन्धि, कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सम्झौता, माथिल्लो कर्णाली सम्झौता, अरुण तेस्रो लगायत अरुण 4 लगायत सम्झौताहरू खारेज गर्ने। अन्तर्राष्ट्रिय कानुन विपरीत नेपालको भूमि दुबानमा पर्ने गरी भारतले बनाएका सीमाबाँध र तटबन्धहरू भत्काउन आवश्यक कूटनीतिक र कानुनी पहल गर्ने। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिने। बुढा 26 किसानहरूलाई रासायनिक मल अविलम्ब उपलब्ध गराउने र नेपालको बिजुलीबाट रासायनिक मल कारखाना स्थापना गर्न आवश्यक बजेटको व्यवस्था गर्ने। 88 काठमाडौँ विश्वकै पहिलो प्रदूषित ठाउँ नहुने गरी यहाँका औद्योगिक क्षेत्रहरू उपत्यका बाहिर स्थानान्तरण गर्ने। 29 कृषि उत्पादन बढाउन जोत्नेलाई जमिन वितरण गर्ने र आवश्यक कानुन बनाउने। 136 ठुला भ्रष्टाचारी, गम्भीर महिला हिंसा र गम्भीर मानव अधिकार हनन गर्नेलाई मृत्युदण्डको कानुनी व्यवस्था गर्ने। 102 माध्यमिक शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने। 97 गाउँपालिका र नगरपालिकाको वडाका प्रत्येक टोलमा शिशु स्याहार केन्द्र र बालोद्यान सञ्चालन गर्ने। 20 बिमा र शेयर बजारको नाममा सर्वसाधारणमाथि भइरहेको ठगी अन्त्य गर्ने। सभामुख महोदय, स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस नेतृत्वको एउटा गठबन्धन र एमाले नेतृत्वको अर्को गठबन्धन भयो। यी दुवै गठबन्धन एमसीसी सम्झौता समर्थकहरूकै भएको हुँदा दुवै बीच मौलिक भिन्नता भएन। स्थानीय चुनावमा नेमकिपाको एमसीसी सम्झौता समर्थक प्रतिगामीहरू विरुद्ध सङ्घर्ष भयो। सिद्धान्तहीन गठबन्धनले निर्वाचन जितिएला, तर भ्रष्टाचार र कमिसन तन्त्र रोकिने छैन, देशको अर्थतन्त्र सुध्रिने छैन। अमेरिकी साम्राज्यवादले हात हतियारबाट युद्ध जित्न सके पनि राजनीतिक मूल्य मान्यता र अर्थतन्त्रको पक्षमा जित्न सकेन। अमेरिकी साम्राज्यवादले हिन्द प्रशान्त रणनीतिलाई कार्यान्वयन गर्न आफ्नो नेतृत्वमा जापान, भारत, अस्ट्रेलिया सहित 4 देशको क्वाड सङ्गठन गठन गर्यो। क्वाड पछि बेलायत सहितको 3 देशको औकस मोर्चा गठन गर्यो। अमेरिकाले गरेका सैन्य अभ्यास र गठबन्धनले विश्वमा अमन चयन र शान्ति भङ्ग गर्यो र अवनतितिर दोहोऱ्यायो। त्यस्तै हाम्रो यो अनैतिक र सिद्धान्तहीन गठबन्धनले पनि देशलाई अवनतितिर पठाउँछ। 22 खर्बको आयात र 2 खर्बको निर्यात हुने अर्थतन्त्रलाई कसरी आत्मनिर्भर र सामाजिक न्याय सन्तुलित भन्न सकिन्छ? निजीकरणले अत्यन्त बहुमत जनतालाई नोक्सान गर्छ। राज्यको स्वामित्वमा उत्पादन र वितरण नहुने कसरी समाजवाद उन्मुख अर्थतन्त्र हुन्छ? सामाजिक तथा सांस्कृतिक रूपान्तरण पञ्चायतको 30 वर्ष र बहुदल एवं गणतन्त्रको 32 वर्ष रटान लगाइयो, तर आज सबै कागजको खोस्तो भयो। मूल्यवृद्धि नियन्त्रण, रासायनिक मल कारखाना स्थापना, फजुल खर्च नियन्त्रण, आन्तरिक उत्पादन बढाउने, भ्रष्टाचार रोक्ने, निर्यात बढाउने विषय यो नीति तथा कार्यक्रमले गर्न सक्दैन। सभामुख महोदय, लुम्बिनीमा ध्यान गर्ने न्युमा नेपालका प्रधानमन्त्री देउबाजी निदाउनु भएको सरकारको लागि लज्जाको विषय हो। नेपालको अरुण 4 जलविद्युत भारतीय प्रधानमन्त्री मोदीले कब्जा गरेको नै लुम्बिनीको ध्यान देखियो। सभामुख महोदय, 10 वर्ष अगाडि एक कक्षामा भर्ना भएका विद्यार्थी 7,81,559 ले एससी परीक्षा दिन पाएनन्। बिचैमा पढाइ छाड्नेहरूबारे सरकारले कुनै काम गरेको देखिएन। एमाले माओवादी नेताहरूले पुँजीवादमा नगई समाजवाद सम्भव हुँदैन भनेकाले यहाँहरूका कार्यकर्ताहरू ठेक्कापट्टा म्यानपावरको नाममा कमिसन खानेमा लागेको देखिन्छ। 5 वर्ष अगाडि गाउँ गाउँमा सिंहदरबार बनाउने दाबी गरेका सरकारमा गएका सांसद र मन्त्रीहरूको काठमाडौँमा घर बन्यो, गाउँ उठीवास भयो।
चालु आबमा विदेशमा पढ्न गएका विद्यार्थीको लागि 43 अर्ब 67 करोड रुपियाँ बाहिरियो। भक्तपुर नगरपालिकाले नर्सिङ पढाएको 18 वर्ष भयो, तर माओवादीका शिक्षा मन्त्रीले यो वर्ष डिप्लोमा तहको नर्सिङ कक्षा भर्ना बन्द गरिदिए। ठुल्ठुला उद्योगहरू सार्वजनिक गर्नु जरुरी छ। निजीकरण गरिएका सार्वजनिक संस्थानहरू पुनः सार्वजनिकै गर्नु आवश्यक छ। सरकारले स्थानीय तहको निर्वाचनको न्यू राखेर विद्यार्थीको लागि पाठ्यपुस्तक समेत छाप्न नसकेको यो पनि खेदजनक विषय हो। भारतले गहुँ निर्यात रोकेको, अब चिनी निर्यात पनि रोक्ने र मूल्य बढ्ने। नेपालको जग्गा बाँझो राखेर गहुँ र धान कसरी उत्पादन हुन्छ, उखु भारतमा बेचेर चिनी कसरी उत्पादन हुन्छ, आत्मनिर्भर अर्थतन्त्र हावाको कुरा भइरहेको छ। कोभिड विरुद्ध बालबालिका 40 लाखलाई खोप दिने, चैत्रभित्र 6 अर्ब बचाउन दाताको भर पर्दा जेठको दोस्रो हप्तामा पनि कोभिडको खोप बालबच्चाहरूले पाएनन्। नीति कार्यक्रम फिर्ता गरी हाम्रो संशोधन समावेश गरी ल्याउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्थतन्त्र ध्वस्त हुनुमा आजसम्मका प्रधानमन्त्री, मन्त्रीहरू तथा सरकारमा गएका पार्टीहरू दोषी हुन्। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म। घरबार बसाउला हो बहिनी ओखला ढुङ्गैमा। पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।